नमस्कार हजुर सबै साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु म प्रकाश राईको तर्फबाट र हजुरहरूलाई आज बिल्कुलै नयाँ किसिमको भिडियो जुन हाम्रो हालसाल प्रयोग भइरहेको गाउँघर तथा सहर बजार जहाँ पनि प्रयोग भइरहेको चेन्सो मेसिनको एउटा जटिल समस्याको बारे तपाईँहरूलाई बुझाउन आँटिरहेको छु जो चेन्सो मेसिन चलाउनेहरूको लागि बहुतै उपयोगी हुनसक्छ। यो भिडियो अवश्य अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू चेन्सो मेसिन चलाउनुहुन्न भने पनि तपाईँहरूको गाउँघरमा कोही कसैले चेन्सो मेसिन चलाइरहेको हुनसक्छ उनीहरूको लागि भए पनि एक लाइक एक सेयर गरिदिनु होला जसले गर्दा तपाईँहरूको गाउँघरमा रहेको साथीभाइहरूलाई सहयोग पुग्नेछ जसको कारण 5,000-10,000 खर्च हुने समस्या यो भिडियो हेरेपछि तपाईँहरू अथवा तपाईँहरूको आफन्तहरूले आफै सल्भ गर्न सक्नुहुन्छ। म यो चेन्सो मेसिन 382 मोडलको चेन्सो मेसिनको जुन एउटा समस्या हुन्छ मोबिल नफाल्ने समस्या हुन्छ यो चेन्सो मेसिनमा चाहिँ मोबिल चेनतिर फाल्नुपर्ने हुन्छ त्यो चेनतिर फाल्नुपर्ने समस्या चाहिँ कहिलेकाहीँ मोबिल बन्द भएर मेसिन बिग्रिन सक्छ त्यसकारण त्यसको लागि मैले यो भिडियो बनाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ यो 382 मोडल स्टिल चेन्सो 2020 बनेको यो चेन्सो मेसिन हो। ध्यान दिएर हेर्नु होला तपाईँहरूले यो मेसिनमा यो चाहिँ मैले अहिले नयाँ मेसिनको बारे यो भिडियो देखाइरहेको छु र यसलाई कतिजना साथीहरूले खोल्न नसकेर टाढा टाढासम्म एउटा सानो समस्याले गर्दा टाढा टाढासम्म बोकेर लगाएको मैले देखेको छु र सुनेको छु। म आफैले पनि पहिला नजान्दाखेरि शङ्खसभादेखि वीरतामोडसम्म पनि बोकेर लगेँ यस्तो समस्याले जुन समस्याले गर्दा मलाई 1,500 अथवा आफूले गर्दा त सित्तैमा पनि हुने कामहरूलाई चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। धन्यवाद। नयाँ साथीहरू कोही हुनुहुन्छ भने यहाँ सब्सक्राइब गरी जोडिनु होला भन्दै म भिडियो प्रस्तुत गर्न लागिरहेको छु। धन्यवाद। वेलकम। अलवेज वेलकम। खोलेर यो हत्ता खोलिसकेपछि यहाँ उल्टो लक लगाउने यतापट्टि यो मोटो भागबाट लक लगाउने अनि त्यहाँदेखि उता चाहिँ हामीले अरू नट बल्टु बन्द कसे पाराले यो चाहिँ खोलिन्छ यसरी अब यसरी उल्टो गर्दा चाहिँ यो कसिन्छ यो यता कस्दाखेरि चाहिँ यो खोलिन्छ त्यस्तो हुन्छ कस्ने पाराले चाहिँ खोलिन्छ त्यहाँदेखि यो भित्र यो हुन्छ यो भित्र एउटा मोबिल गियर हो यो चाहिँ यो मोबिल गियर यो अनि अब यसलाई यो खोल्नुपर्छ यहाँ दुईवटा नट हुन्छ मोबिल जाम हुँदा चाहिँ यो चाहिँ पम्प हो अहिले पम्प खोलिँदैछ मोबिल पम्प यो निस्किन्छ यसरी यो निस्किन्छ यसरी निस्किन्छ यो अब यसलाई मजाले तेलले सफा गर्ने यसरी पेट्रोलले सफा गर्नेलाई
ठिकै छ त यो एकदम ठिक छ किलो छ हामी यो सबै सफा गर्नु पर्छ तपाईलाई विशेष यो खोल्ने तरिका मात्र सिकाएको सफा त यो पुवाल यो देखिएको पुवाललाई यस्तो सानो सानो सिन्काहरुले मजाले कोटाउने यो यो पुवाल कोटाउनु पर्छ यसलाई घुमाई घुमाई यसलाई यसरी घुमाई घुमाई सफा गर्नुपर्छ यहाँ यो ठुलो सानो पनि गर्दै यो पनि ठुलो सानो गर्नुपर्छ यसरी घुमाउँदै अनि यसलाई पनि यसरी तेल गर्नुपर्छ र अब यसलाई यहाँ देखिन्छ यसलाई यो उताबाट प उताबाट मोबिल आउने ठाउँ हो यो यसलाई यता ठेलेर उता पठाइदिनुपर्छ उता ठेलेर पठाएपछि यो ट्याङ्की खोल्ने ट्याङ्की खोलेपछि यहाँ निस्किन्छ त्यो यसलाई निकाल्ने यो अब यसलाई पनि सफा गर्नुपर्छ यहाँबाट तेल हाल्ने यताबाट निकाल्ने यसलाई पनि अनि यसलाई मजाले सफा गर्ने यही हो तरिका तपाईँहरूले यो भित्र देखिएको यो कालहरू सबै सफा गर्नुपर्छ अनि मजाले तेलले सफा गर्ने यो पुवालबाट तेल हाल्ने अनि यो पुवालमा निस्किन्छ कि निस्किँदैन त्यो हेर्ने अनि यो चाहिँ यो पुवालमा चाहिँ पछि यसलाई यो मोबिलको पाइप हो यो मोबिलको पाइपलाई फेरि लगाउँदाखेरि चाहिँ यहाँबाट यसरी यतैबाट छिराएर लगाउनु पर्छ यताबाट भित्र छिराउनु पर्छ यसलाई यसरी छिर्छ नि त्यो तपाईँहरूले लगाउन सक्नुहुन्छ मैले अहिले पुरा छिराइनँ अहिले फेरि निकाल्न अप्ठ्यारो हुन्छ त्यसो अब अनि त्यसो गर्नुपर्छ अब भरसक चाहिँ यो यो अनि यो अनि यो यहाँ तिनवटा नट हुन्छ यसलाई पनि खोलेर पुरै सफा गर्दा चाहिँ राम्रो हुन्छ यो यो यहाँ एउटा नट यो एउटा नट अनि यो एउटा नट यसलाई खोलेर पुरै सफा गऱ्यो भने चाहिँ झन् राम्रो हुन्छ तर अहिले त्यो नगर्दा पनि भयो यो भित्रको पुरा सफा गरेर म देखाइदिन्छु अनि तपाईँको त्यताको त बुझिहाल्नुभयो यतापट्टि भनेको चाहिँ जहिले पनि यो मोटो भाग यो यसरी घुम्छ यो मोटो भागलाई यताबाट घुसारेर यहाँदेखि यसरी लक लगाउनु पर्छ यहाँ यसरी यसरी लक लाउने लक लगाइसकेपछि अनि यसलाई यतापट्टि यतापट्टि चाहिँ अब अहिले त मैले खोलिसकेको छु यो बसेको हुन्छ यो उल्टो यो हुन्छ यसलाई चाहिँ यसरी कसे पाराले खोल्ने Now for our second public call, please text us with your opinion. Public call.
Thank you.